दर्शक बिन नमस्कार, उत्तर बंगाल अनि सिक्किम को लीडिंग न्यूज चैनल एसके लाइव में यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राय। प्रस्तुत छ आजका मुख्य समाचार। भारतमा कोरोना भाइरसको कहर दिन प्रतिदिन बढ्दै गएको छ, जसको कारण कुल संक्रमित र मृत्यु हुनेहरुको संख्या दुवै तीव्र गतिमा बढिरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशमा कोरोना भाइरसका कारण 50 जनाको मृत्यु भएको छ। यससँगै मृत्यु हुनेहरुको संख्या 640 जना पुगेको छ। यसैगरी देशमा कुल संक्रमित संख्या बढेर 19,984 पुगेको छ, जसमध्ये 3,870 जना निको भएका छन्। गएको 24 घण्टामा 1,383 नयाँ मामला थपिएको छ। अर्कोतिर मन्त्रालयको आँकडा अनुसार पश्चिम बंगालमा कोरोना संक्रमितहरूको संख्या 423 जना पुगेको छ, जसमध्ये 73 जना निको भएका छन्, त्यही 15 जनाको मृत्यु भइसकेको छ। कालेबुङ शहरमा भगुनाथ सिंह ज्वेलर्स परिवारको घरदेखि 3 किलोमिटरको परिधिलाई क्वारेन्टाइन जोन अर्थात् आकस्मिकमा निषेधित क्षेत्र घोषित गरेपछि यहाँ लकडाउनलाई पहिलाको भन्दा धेरै गुणा कठोर गरिएको छ। हिजोबाट शहरको लकडाउनलाई अझ कडा गर्दै शहर पस्ने सबै रुटहरूमा नाका चेकिङ सुरु गरेको छ। यहाँको कालेबुङ पस्ने स्टेट हाइवे अन्तर्गत चित्रेमा पहिलाबाटै नाका चेकिङ भइरहेको छ भने हिजोबाट 8 माइल पेट्रोल पम्प नजिकमा पनि नाका चेकिङ सुरु गरेको छ। यस्तै प्रकारले पेदोङ अलगडाबाट पस्ने ऋषि रोड अन्तर्गत टुनी बोटे फाटक नजिक नाका चेकिङ स्थापित गरेको छ। यताक्रमले बागधारा मल्ली रोड लगायत थाना डाँडा र रेली रोडमा पनि नाका चेकिङ स्थापित गरी प्रत्येक वाहन लगायत आउजाउ गर्ने मानिसहरूको चेकिङ भइरहेको छ। पुलिसले केवल बिमारी तथा चिकित्सीय कार्य लिएर आउनेहरूलाई मात्र शहरमा प्रवेश गर्न दिइरहेको छ भने अर्कोतिर खाद्यान्न एवं आवश्यक वस्तुहरूको निम्ति आउने तथा यस्तै अन्य अत्यन्तै जरुरी काम परेर आउने मानिसहरूलाई मात्र शहरमा प्रवेश गर्न दिइरहेको छ। अन्य मानिसहरूलाई जहाँबाट आयो त्यतै फर्काउने कार्य भइरहेको छ। यसै क्रममा आज दोस्रो दिन बिहान शहरमा मास्क नलगाई हिँड्ने बहुसङ्ख्यामा मानिसहरूलाई पक्राउ गरेर थाना ल्याइएको थियो। यसरी पक्राउ पर्नेहरूमा अधिकांश युवाहरू थिए। उनीहरूलाई थानामा ल्याएर उनीहरूको सम्पूर्ण व्यक्तिगत जानकारी लिएर चेतावनीका साथ छोडिदिएका छन्। अब उसो उनीहरूलाई फेरि पनि मास्क नलगाई घुमेको भेटाइए उनीहरूमाथि कडा कारवाही गरिने चेतावनी दिएका छन्। मेनली जो है इधर से जो इमर्जेन्सी मतलब मेडिकल कोही बिमारी हस्पिटलमा जाएंगे तो उसके लिए हम लोग छूट दे रहे हैं। और ऐसे मतलब कोई इमर्जेन्सी चीज जैसे पानी का गाड़ी वो गाड़ी को छोड़ दे रहे हैं। और जैसे मेडिसिन का गाड़ी आ रहा है कि रेशन का गाड़ी आ रहा है वो छोड़ दे रहा हूँ। ऐसे जैसे फालतू आदमी लोग ऐसे घूम रहा है बाइक लेके क्या ऐसे जा रहा है आ रहा है वो लोग को पाबंदी है। माने बहुत सारा लोग माने दवा लेने के लिए भी आ रहा है। जो लोग को दवा ले प्रिस्क्रिप्शन है हम लोग देखते वेरीफाई करते हैं तो वो लोग को छोड़ देते हैं, दवा लेके जा सकते हैं। तो राशन पानी लेने के लिए है, राशन पानी तो जा रहा है, तो राशन पानी जा रहा है। लेकिन जो आदमी लोग इधर से राशन पानी लेने के लिए जाने का जरूरी नहीं है, वो टाइम है सुबह को टाइम वो ले सकते हैं। अभी तो सुबह नहीं है, अभी करीबन 4:30 बज गया है, अभी तो नहीं चाहिए उन लोगों को। ऐसे ही घूम रहा है बोल के, ये तो मेन है कोरोना को रोकने के लिए हम लोग व्यवस्था लिए सरकार की तरफ से, हम लोग उसी लिए नियुक्त हुआ है इधर। कोरोना भाइरस COVID-19 रोकथाम गर्न महत्त्वपूर्ण पहल उठाएर पश्चिम जिल्लाको जिल्ला प्रशासनले यहाँको गेजिङ बजारका खुल्ला दोकानहरू निरीक्षण गर्दै विभिन्न विषयको जायजा लिएका छन्। यसै बजारको भ्रमणको अवधिमा अतिरिक्त जिल्लापाल कर्म लोडे लेप्चा, महकुमा अधिकारी तुषार निखारे, पुलिस निरीक्षक सिपी सिलाल साथै अन्यको उपस्थिति रहेको थियो। गेजिङ बजारको खुल्ला दोकानहरूमा के कस्तो तरिकाले चल्दैछ अनि कति स्टक छ यस विषयमा जायजा लिएका छन्। कतिपय अनावश्यक दोकान खुल्ला रहेकोलाई बन्द गर्न लगाएको अनि सबैले खाद्य सामान सागसब्जी सबै भण्डार गरिनुपर्ने बताएका छन्। अब उसो युटिलिटी सिलगढी जान नपाउने, ठुलो गाडी मात्रै जान पाउने भएको कारण सबै मिलेर ठुलो गाडीमा सामान ल्याउन पाउने जानकारी गराएको छ। बजार निरीक्षण तथा भ्रमणमा सब्जी मण्डी नयाँ बजार साथै वरपर सबै हेर्दै लकडाउनमा खोलिन नपाइने दोकानहरू खोलिएको भेटाए कारवाही हुने बताएको छ। जस्तो तपाईँ त्यसमा दाल भयो, ओइल भयो, पल्सेस भयो, सुगर सल्ट नुन भयो, अब जति रिक्वायरमेन्ट छ त्यो 3 महिनाको लागि अब दोकानदारहरूले आफ्नो दोकानमा राख्नु पर्यो। सागसब्जी दोकानहरूको लागि पनि हामीले यो डिसाइड गरेको छ, सिक्किम सरकारले यो डिसाइड गरेको छ कि जति सागसब्जीहरू यहाँ वेस्ट सिक्किममा प्रड्युस हुँदैछ त्यसको अब सिम्फेडले प्रोक्योर गरेर फार्मर्सहरूको बाटमा सिम्फेडले आफै डिस्ट्रिब्युसन च्यानल मिलाएर सागसब्जीहरूको जति दोकान छ त्यहाँ पुऱ्याउने
त्यस कारणले अब यो हुन्छ कि अब यहाँ सागसब्जीहरूको पनि केही कमी हुँदैन। अहिले इसेन्सियल्स पनि हाम्रोमा ठिकठाकै मात्रामा छ। जस्तो माननीय मुख्यमन्त्रीले पनि हिजो एउटा वाहिनीसँग कुराकानी गर्दाखेरि यो पनि भन्नुभयो कि हामी एफसिआईमा 3 महिनाको लागि राशन। जिटिएले जिटिए क्षेत्रभरि 10 क्वारेन्टाइन सेन्टर बनाउने योजना बनाएको छ, जसमध्ये सुखेखण्ड अन्तर्गत पोख्रेबुङ साङ्गेटार स्थित प्राथमिक स्वास्थ्य केन्द्र पनि एउटा रहेको छ। गोजोमोमो केन्द्र अध्यक्ष विनय तामाङ मङ्गलबार यस केन्द्रको निरीक्षण गर्न आइपुगेका थिए। यसै सन्दर्भमा पार्टी पोख्रेबुङ चामुङ समष्टि सभानेत्री प्रभा बस्नेत तथा समष्टि प्रभारी एवं केन्द्र सदस्य नोबल बमजनसित जान्न चाहँदा तिनी दुवैले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्। तयारी भइसकेको छ अहिले, अनि जुन चाहिँ यो 20 बेडको थियो, अहिले बेड चाहिँ सायद 20 तर 12 मात्रै आइरहेको छ। यो मात्र पोख्रेबुङ क्षेत्रकोलाई मात्रै नभएर, हाम्रो समष्टिलाई मात्रै नभएर, पोख्रेबुङ नागरी धजेको लागि पनि हो। जति पनि हाम्रो बाहिर बसिरहेको छ मान्छेहरू, होइन, हुन त उनीहरू सङ्क्रमित चाहिँ छैन, तर भोलिको दिनमा उनीहरू यहाँ आउँदाखेरि एउटा गाउँघरमा जाँदाखेरि समाजले उनीहरूलाई अर्कै भन्नु भन्दाखेरि चाहिँ उहाँहरू आफै सचेत भएर आएर यहाँनिर 14 चाहिँ आफ्नो मतलब अब्जर्भेसनमा बसेर छ छैन भने, किनभने हाम्रो मान्छे क्वारेन्टाइन र आइसोलेसनमा पुरा कन्फ्युज भइरहेको छ। क्वारेन्टाइन भनेको चाहिँ हो होइन, त्यो त 14 पत्तो लाग्नुको लागि मात्रै हो, किनभने सबैलाई अहिले गाउँघरमा यहाँनिर क्वारेन्टाइन सेन्टर बनिएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ सङ्क्रमित व्यक्तिहरू लिएर नै हामीलाई पनि समस्या हुन्छ भन्ने जुन चाहिँ एउटा अफवाह फैलिरहेको छ, म यहाँबाट यही च्यानलबाट तपाईँहरूको च्यानलबाट के भन्न चाहन्छु भने, त्यस्तो अफवाह चाहिँ नगरिदिने। यहाँ जति पनि आउँछ, जस्तै होम क्वारेन्टाइनमा, जस्तो अहिले पनि हामी लकडाउनमा आफ्नै घरभित्र बसिरहेको छौँ, यो पनि भोलिको दिनमा त्यस्तै हो हाम्रो मान्छेहरूलाई, किनभने हाम्रो कतिवटा दाजुभाइ दिदीबहिनी छोराछोरी बाहिर बसिरहेछ, भोलिको दिनमा आउँदाखेरि उनीहरू अब्जर्भेसनमा बसेर नर्मल भएर 14 बादमा उनीहरू आफ्नो घरमा फर्किन्छ र समाज पनि सेक्योर हुन्छ, घरको मान्छे पनि, र सबैलाई हुनुको लागि मात्रै यो हामीले अहिले क्वारेन्टाइन सेन्टरको भोलि ओपनिङ गर्नुहुँदैछ। र आज मात्रै हाम्रो अध्यक्ष विनय दाजुले यहाँनिर के आइसकेको छ, के आइसकेको छैन भनेर हेर्नुहोस्। अब क्वारेन्टाइन बनाएपछि खेलाइची हुनु भएन, सबै कुरो व्यवस्था हुन्छ, त्यहाँनिर पानी बत्तीदेखि लिएर सबैको व्यवस्था हुन्छ, डक्टर क्वार्टरदेखि लिएर स्टाफहरूकोदेखि लिएर सबैको व्यवस्था मिलाउँदैछ त्यहाँनिर, र केही समय लाग्नेछ। र यो एउटा भन्नुपर्दाखेरि यो जुन प्राइमेरी हेल्थ सेन्टर छ, यो चाहिँ तपाईँको 70-को दशकमा बनिएको कुरोहरू रहेछ। यहाँनिर सिद्धार्थ शङ्कर रायको पिरियडमा बनिएको, त्यस पश्चात डिजिएचसीले चलाउँदै आएको थियो, र अहिले जिटिएमा चाहिँ जिटिएमा आइपुग्दा चाहिँ एकदमै सोचिने अवस्था पुग्यो हाम्रो यो प्राइमेरी हेल्थ सेन्टर चाहिँ। न डक्टर बस्छ, नानी यहाँनिर नर्स स्टाफहरू छ, त्यसले गर्दाखेरि यहाँ धेरै यहाँको हाम्रो लोकल हाम्रो पब्लिकलाई असुविधा हुन पुगेको थियो, र हामीले यसलाई एकदमै पहल गर्दा गर्दा आज चाहिँ यो ठिक समय आएको छ, र यो यसले गर्दा चाहिँ हामी यसलाई क्वारेन्टाइन सेन्टरलाई चाहिँ हामी एकदमै यसलाई यथावत राख्ने, पछि गएर पनि हामीले यसलाई एकदमै कति कुरोहरू लिएर अगाडि बढ्नेछौँ, हस्पिटललाई एकदम ध्यानपूर्वक हामी दिनेछौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। 100% आयुर्वेदिक दमा दमन किट प्राप्त करे और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाए। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। कॉन्टेक्ट नंबर 8597730। तैयारी फ्लैट लाखों को बजट के तपाईले सिलगढ़ी में फ्लैट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेंसले यहाँहरु समक्ष लिएर आएको छ, जहाँ तपाईले लाखों रुपया को बजट सँगै वास्तु अनुसार असल ढंग में तैयार गरेको संपूर्ण सुविधा युक्त 80 को अपार्टमेंट पाउनुहुनेछ। स्वागत रेसिडेन्सी नियर निर्मला कन्भेन्ट होस्टेल, कन्ट्याक्ट 9832350915 9434001643। घर की फर्नीचर ही घर की शोभा होती है, गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे, फर्नीचर जंक्शन
तीन मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, फर्नीचर जंक्शन, 3rd माइल, सेवक रोड, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9851511111। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। COVID-19 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै SBI को लामहाटा CSP द्वारा आफ्ना ग्राहकहरूलाई मास्क वितरण गरियो। CSP अपरेटर एवं केन्द्र प्रभारी शिलकुमार प्रधान, अर्का केन्द्र अपरेटर दावा छिरिङ शेर्पा अनि समाज सेवक के राईको बाहुलीबाट केन्द्रमा पैसा जमा गर्न अनि निकाल्न आएका उपभोक्ताहरूलाई वितरण गरियो। हाल उक्त केन्द्रमा उपभोक्ताहरूको ज्यादै भिड हुन थालेको देखिन्छ भने COVID-19 को बढ्दो संक्रमणलाई मध्यनजर गर्दै मास्क वितरण गरिएको प्रभारी शिलकुमार प्रधानले बताए। यता उपभोक्ताहरूले सामाजिक दूरीलाई उल्लङ्घन गर्दै भिड गरेकोले सामाजिक कार्यकर्ता के राईले वर्तमान स्थिति बारे अवगत गराए भने सामाजिक दूरी किन पालन गर्नुपर्दछ भन्ने बारे जानकारी गराए बापत भिड सामाजिक दूरत्वलाई पालन गर्दै पालोमा उभिएका थिए। आम मानिसहरूलाई सामाजिक दूरीबारे जानकारी गराए तापनि किन यो गम्भीर विषयलाई बुझ्न नसकेको भन्दै आफू छक्क परेको सामाजिक कार्यकर्ता के राईले मत पोखेका छन्। केन्द्र प्रभारी शिलकुमार प्रधानले जुनै पनि गाउँमा कोही पनि क्वारेन्टाइनमा बसेको छ भने उक्त परिवारबाट हाल क्वारेन्टाइन नसकेसम्म जताततै नजाइदिने अपिल गरेको छ। मेन्टर मोहन शर्माको पहलमा सोमबारदेखि सुरु गरेको औषधि होम डेलिभरी कार्य सम्पन्न भइरहेको क्रममा मङ्गलबार टोली सदस्य कैलाश छेत्री र तिनको सहयोगी यादीप लामा र पिन्टु जयसवालले मङ्गलबार मेचपाडा 8 नम्बर गाउँका बिरामी माइली तामाङ कहाँ पुगेर तिनको औषधि घरमा पुर्याइदिएको छ। सोमबार बन्द मधु चियाबारी र मङ्गलबार मेचपाडा 8 नम्बर गाउँमा फोन मार्फत तथा वाट्सएपमा चिकित्सकद्वारा लेखिएको औषधि पुर्याउने काम चलिरहेको कैलाश छेत्रीले जनाएका छन् भने यस्तो लकडाउनको बेला बिमारी असहायको मद्दत गर्नुपर्ने मेन्टर मोहन शर्माको सोचलाई साथ दिन पाउँदा खुसी लागेको र उक्त परिसेवा चालु भएपछि लगातार फोन आइरहेको र विभिन्न ठाउँहरूमा उनीहरूले दिएको औषधिको पर्चा अनुरूप औषधि किनेर बिमार परिवार कहाँ पुर्याउने काम जारी रहने कैलाश छेत्रीले जनाएका छन्। जो असहाय जसले अब यो लकडाउनको कारणले COVID-19 पेन्डेमिक रोगले गर्दा उहाँहरू घरबाट निस्केर दबाई किन्न सक्नु भएको छैनन् है, उहाँहरूको निम्ति चाहिँ उहाँले सोच्नु भएर चाहिँ हामी एउटा टिम वर्क भएर चाहिँ उहाँको प्रति हामी यो दबाई माने पुगाउने व्यवस्था गर्दैछौँ। र हिजो हामीले जतिवटा वाट्सएपमा आएको थियो, नम्बरमा पोस्ट भएर आएको थियो, त्यो चिजलाई हामीले कम्प्लिट गऱ्यौँ र आज कन्टिन्यू अहिले आउँदैछ। र हाम्रो हमेसा यो चेष्टा रहन्छ कि उहाँहरूको घरमै गएर जति सक्दो छिट्टोभन्दा छिट्टो 24 आवर्सको भित्रमै उहाँहरूलाई हामी दबाई पुगाउने व्यवस्था गरिरहेछौँ। र यसकारण यही मार्फत हामी यहाँ 8 नम्बर माइली तामाङ मामको घरमा पनि आयौँ। उहाँ साढे बुढी हुनुहुँदो रहेछ, राम्रो लाग्यो हामीलाई दिनु, यसरी नै हामीलाई पनि प्रेरणा पाउँछ होइन, अझै काम गर्नुको लागि हाम्रो जो सफल जो काम छ सफल हुन्छ जस्तो लाग्छ, हामीलाई राम्रो लाग्छ, यसकारणले हामी पनि अगाडि बढिरहेछौँ उहाँ मोहन दाजुको। लकडाउनले असहाय बनेका कतिपय दैनिक हाजिरा औ परिश्रम खर्चेर जीवन निर्वाह गर्ने दलमोर चियाबारीको बाँसबारी लाइनका आवश्यकमन परिवारहरूलाई मङ्गलबार SSG समूहको सङ्गिनी उपमहासङ्घले मङ्गलबार भोजन वितरण गरेको जानकारी सङ्गिनी उपमहासङ्घका सचिव रोसा प्रधानले दिएकी छिन्। असहायहरूलाई मद्दतको निम्ति महासङ्घले मद्दत पुर्याउँदै आइरहेको क्रममा लकडाउन कालभरि असहायहरूलाई भोजन खुवाउने कार्यक्रम अनुरूप मङ्गलबार बिरपाडा खण्डको दलमोड चियाबारीमा भोजन वितरण गरेको सचिव रोसा प्रधानले जनाएकी छिन्। कालचिनी खण्डको आठियाबारी चियाबारीको बङ्गबारी डिभिजनमा लगातार जङ्गली हात्तीको उत्पातमा कुनै कमी आएका छैनन्। आइतबार राति बङ्गबारी डिभिजन निवासी आखज महलीको घर लगायत अन्यान्य 3 जना श्रमिकहरूको घर भत्काएको 24 घण्टा पनि नबित्दै गत राति पुनः बाक्सा जङ्गलबाट आहारको खोजीमा पसेको जङ्गली हात्तीले बङ्गबारी निवासी रन्थी मुन्डा र भीम उरावको घर भत्काइदिएको छ। घरका परिवारहरूले ज्यान जोगाएर भाग्न सफल भए तापनि उक्त हात्तीले
रन्दी मुंडा र भीम उराव को घर भत्काएर राशन सामग्री सबै खाइदिएको र लकडाउन को बेला जमा गरेर राखेको राशन पानी खाइदिएको श्रमिकहरूले जनाएका छन्। हाउस त दर्शकबिन अहिलेलाई यति नै ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार। कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मान भी बन गई स्टार ऑनलाइन। क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए सोमानी डिजिविजन एंड प्रोडक्शन, आश्रम पाड़ा, रामकृष्ण रोड, सिलीगुड़ी। के तपाई एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड, सम्बर्द्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ